के अभिनेत्री पूजा शर्मा र सुषमा कार्कीको दुश्मनी सकिएको हो के गर्दैछन् सँगै फिल्म? सामाजिक सञ्जालमा फोटो बन्यो भाइरल। स्वागत छ दर्शकबिन यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ आजको विशेष रिपोर्टबाट। अभिनेत्री द्वय पूजा शर्मा र सुषमा कार्कीको खुल्लम खुल्ला दुश्मनी बारे जानकारी नहुने सायदकै होलान्। वर्षौंदेखि चली आइरहेको यी अभिनेत्रीहरूको दुश्मनीले अहिले नयाँ मोड लिएको देख्न सकिन्छ। अहिले सामाजिक सञ्जाल टिकटकमा एउटा फोटो भाइरल बनिरहेको छ, जहाँ पूजा र सुषमालाई एकसाथ देख्न सकिन्छ। अभिनेत्री रेखा थापाको टिकटक अकाउन्ट मार्फत सार्वजनिक भएको उक्त तस्विरमा पूजा र सुषमा सँगै अभिनेत्री रेखा थापा र बिनिशा हमाल पनि देखिएका छन्। झट्ट हेर्दा सुटिङ सेटबाट बाहिरिएको झैं देखिने उक्त तस्विरमा यी चार अभिनेत्रीहरू सर्ट दिइरहेको जस्ता छन्। एक साइडमा पूजा बिनिशा छन् भने अर्को साइडमा रेखा र पूजा। जे होस्, उक्त तस्विरले अहिले सामाजिक सञ्जाल निकै तत्याइरहेको छ। स्रोतले दिएको जानकारी अनुसार पूजा र सुषमाको भेट अभिनेत्री रेखा थापाको आगामी फिल्म उपहारमा भएको रे। रेखा थापा, पूजा शर्मा र बेनिशा हमालको मुख्य भूमिका रहेको फिल्म उपहारमा अभिनेत्री सुषमा कार्कीको पनि अभिनय रहेको जानकारी अहिले बाहिरिएको छ। उनले फिल्ममा आफ्नो भागको छायाङ्कन पनि सकिएको खबर बाहिरिएको छ। हालै सार्वजनिक भएको उक्त तस्विर हेर्दा सो तस्विर उपहार फिल्मकै छायाङ्कनको बेला खिचिएको बुझ्न सकिन्छ। पूजा र सुषमा सहितको उक्त तस्विरले यी दुवैका फ्यानहरूले सकारात्मक र नकारात्मक दुवै प्रकारको प्रतिक्रिया दिइरहेका छन्। अहिले एउटा टिकटक प्रयोगकर्ताले उक्त तस्विरमा कलाकार भएपछि छुट्टिनी होइन, मिलेर बस्नुपर्छ भन्दै प्रतिक्रिया दिएका छन्। त्यस्तै अर्को टिकटक युजरले भनेका छन्, थ्याङ्क्स टु रेखा थापा फर सपोर्टिङ सुषमा कार्की, सी निड्स प्लेटफर्म, प्लिज लेट्स सपोर्ट इच अदर। त्यसै गरी सबै एकै लाइनमा भएपछि मिलेको राम्रो हुन्छ भन्दै अर्को प्रयोगकर्ताले प्रतिक्रिया दिँदा पूजा र सुषमा पक्कै पनि सौताको रोलमा हुनुपर्छ भन्दै एक युजरले प्रतिक्रिया जनाएका छन्। त्यसो त यी दुई अभिनेत्रीहरू एकसाथ कुनै फिल्ममा अभिनय गर्लान् भन्ने सायद कुनै दर्शकले सोचेका थिएनन् होला। केही समय अघि एकअर्काको छाया समेत मन नपराउने यी दुईलाई अहिले एउटै फिल्ममा देख्न पाउँदा दर्शकहरू अलि उत्साहित भएका छन्। कुनै समय यस्तो थियो जति बेला यी दुईले शारीरिक बनावटलाई समेत लिएर चर्काचर्की गरेका थिए। जे होस्, अहिले अभिनेत्री रेखा थापाको माध्यमबाट यी दुई पहिलो पटक स्क्रिनमा देखिन लागेका हुन्। दर्शकबिन, तपाईँहरूलाई आजको यो रिपोर्ट कस्तो लाग्यो? कृपया सबै भाषामा कमेन्ट गरिदिनुहोला। धन्यवाद। घरकै समस्या छ हाम्रो, पानी चाहिँ अर्को घरमा गएको भएर चाहिँ समस्या भएको भएर त्यो सबै समस्यालाई चाहिँ साइडमा राखेर उहाँको उपचार गरिरहेछ। हेर्न सक्ने अवस्थाको थिएन कि लिएर आउँदाखेरि। अस्ति नै त्यो उसमा राखेको त्यही हो, एकदमै पुरै घाउै घाउ त्यसमा। हबीले पाउँदो रहेछ मलाई नै भगवान्ले ल गर भनेर दिनुभयो होला। अस्ति त अझै यस्तो भने कि आमा म बाँच्छु नि भनेर भने फोन गर्दा यत्तिकै भेट्यो भने चाहिँ एकदम रिसा छ पिट्नै आउँछ कुट्नै आउँछ होइन, मुख छाड्छ, त्यस्तो चौडो मनोरोगी हो होइन। अनि उसलाई चाहिँ इच्छा चाहिँ छ कि बाँच्ने इच्छा चाहिँ छ गरेर, आमा म बाँच्छु, मैले दुईचोटि ब्लड भमिट गरिसकेँ भनेर भनेको अस्ति चाहिँ। अब उसलाई हस्पिटलमा बस्दा बस्दा ऊ भयो होला नि त। अनि बेलुकाको समयमा नेपाली स्त्री काठमाडौँ त तपाईँ माया गरिरहनुहुन्छ होइन, आइरहनुहुन्छ, तर खास बेलुका किन हुन गयो यसको बारेमा? आज कामहरू थियो मेरो है, कामहरू थियो घरमा अब सबै आफूले नै हेर्नुपर्छ नि। घरको काम सकाएँ, बाहिर सकाएँ, गर्दा गर्दा अँध्यारो पऱ्यो हजुरलाई, हजुरकोमा आएँ, त्यही त हो नि। तपाईँ विशेष गरी आउन त माया गरिरहनुहुन्छ, तर पनि एउटा कुनै स्पेसल समय बन्छ होइन, सान्दर्भिक हुन्छ आज, केही स्पेसल त्यस्तो आज होइन। आज स्पेसल भन्नाले पनि म अस्तिबाट नै आउँछु भनेको थिएँ, तर प्लस आज कस्तो भएपछि मेरो मम्मीको जन्मदिन पनि भयो कि, अनि उस के अरे नेहालाई फोन गरे गरे कहिले उसको नउठ्ने घरि मेरो नउठ्ने,
हजुर आइसिन्छ भने म चाहिँ यहाँ कुरेर बसेँ होइन, अनि अब बच्चाहरूसँगै खेलेर हजुर आइसक्यो भने बच्चाहरूलाई छोडेर आउन गाह्रो हुन्छ कि, अनि एउटा माहौल बनाए उनीहरू त्यहाँ खेलिरह हुन्छ अनि म यहाँ भएपछि मेरो पछि नलाग्ने भए, त्यो भएर मोबाइल चाहिँ चार्ज नभएको फोन आइरहेको रहेछ भाइबाट थाहा भयो कि मलाई। आज जस्तै विशेष दिन पारेरै उहाँ यहाँ आउनुभएको रहेछ श्रीजी, आज सुषमाजीको मम्मीको जन्मदिन परेको रहेछ, कसरी हामीले चाहिँ उहाँलाई शुभकामना बाँड्न सक्छौँ अथवा जन्मोत्सवको ह्याप्पी बर्थडे विश गर्न सक्छौँ? सबैभन्दा पहिला त सुस्वास्थ्यको कामना गर्छौँ हामी होइन, अब यो टाइममा चाहिँ सबैभन्दा ठुलो कामना गर्ने हो भने उहाँलाई चाहिँ सुस्वास्थ्य होस् अनि सुख शान्ति खुसी होस्, सन्तान सुख होस् उहाँबाट होइन, प्राप्त गर्न सक्छस् है, अनि उहाँले चाहिसकेको कुरा चाहिँ एकदम सकारात्मक वातावरणका साथ उहाँका कामनाहरू पुरा होस् हामी कामना गर्छौँ। हिजै प्रार्थना गरेका छौँ हामीले होइन, मैले भने हामी आज नै प्रार्थना गर्छौँ भनेर, खासमा चाहिँ हिजो उहाँको ठुलो काम परेको भएर हिजै आउने प्लान थियो, हिजै आउने अनि हजुरले अनि भोलि आउनु भोलि आइस, मैले चाहिँ बिचमा हस्पिटलहरू जानु पऱ्यो अनि हजुर उहाँ म्याम आइसने टाइममा चाहिँ म यहाँ नहुने भएको भएर चाहिँ भोलि आउनु मिल्छ भने भन्दा हुन्छ, उहाँको पनि बेलुका टाइम थियो होइन, त्यो भएर म अल्झिएर मैले आज पारेको उहाँलाई। म अब पहिले मैले अब फर्स्ट विस नै मैले गरेँ होला मम्मीलाई, किनकि अब म मम्मीको बर्थडे अब जस्तै तरिकाले मनाइ नै रहेको हुन्छु, एक त अब त्यही त सबैजना भगवान्ले रक्षा गरून् मेरो मम्मीलाई, पशुपतिनाथले रक्षा गरून् भनेको मम्मीले सोचेको सबै कुरा होस् त्यही त भन्न चाहन्छु। जस्तै श्रीनिहाजी अलिकति कुरा मैले बोल्न चाहेँ, सुषमाजी पनि आउनुभएको छ कसैले अघि आफ्नो थोरै समस्या यति बेला रेखाको अप्ठ्यारो अवस्था पनि सुषमाजीलाई दर्शाउनु भयो, सुषमाजीलाई माया गर्ने फलोअरहरू धेरै हुनुहुन्छ, के भन्नुहुन्छ सुषमाजीको फलोअरले तपाईँलाई अथवा रेखाजीलाई बचाउनुको लागि कस्तो खालको सहयोग साथको आवश्यकता छ? अहिले चाहिँ सुषमा म्यामको फलोअर्स मात्र होइन कि सम्पूर्ण नेपालीले चाहिँ होइन थोरै कन्ट्रिब्युसन गर्छ भने चाहिँ रेखा भन्ने नि भर्खर 15 वर्षको बच्चा होइन, त्यति धेरै इन्फेक्सनबाट लडिरहेको छ, त्यसमाथि उसको अपरेसन बाँकी छ, भर्खर कति इन्जरीहरूबाट त पार भइसक्यो, उसलाई हामीले लिएर आउँदा मल्टिपल अब्युजहरूका कुराहरू थिए, चोटपटक थियो, कतिवटा टाँकाहरूका कुराहरू थिए होइन, यो कुरालाई चाहिँ हामीले छोरी मान्छेको कुरा हो भनेर बाहिर लिएर आएनौँ होइन त्यतिखेर, अनि अहिले आउँदा चाहिँ उसको उपचारै गर्न नसक्ने, बिचबिचमा आएको सहयोगहरू पनि सबै यहाँको समस्यालाई चाहिँ समस्या नै राखेर उसको उपचारमा खर्च गर्नु पऱ्यो, अझै एकदमै धेरै समस्याहरू निक्लिँदै गयो कि, भमिटै के अरे ब्लडै भमिट गर्ने, अनि हजुरलाई कलेजोमा पनि इन्फेक्सन, अनि लङ्समा पनि इन्फेक्सन, पित्तथैलीमा, यो भएपछि हामीले सक्दैनौँ क्या उसको उपचारलाई भनेर, यो यो गाह्रो भएको भएर चाहिँ अहिले उसको उपचार गर्नलाई चाहिँ सबैले एउटा नेपाल आमाको छोरी होइन जो बेवारिसे हुनुहुन्छ बाटोमा अलपत्र पर्नु भएको छ उहाँलाई बचाउन सक्यौँ भने चाहिँ म्यामको फ्यानहरू त हुँदै होइसिन्छ होइन, सम्पूर्ण नेपालीले नै एकचोटि चाहिँ उसको लागि होइन सोचिदिनुपर्छ। मैले हेरिरहेको थिएँ पोस्टहरू गरिरहेको रहेछ अस्ति, एकचोटि त यतिसम्म भयो कि भेन्टिलेटरमा राख्नुपर्छ यो बच्चा बाँच्दैन होला भनेर हामी यति तर्स्याथ्यौँ होइन, उसको फ्यामिली कोही पनि भेटेको छैन, अनि उसलाई चाहिँ फ्यामिली भेट्न मन कि हामीले पोस्ट अन्तिमचोटि आफ्नो फ्यामिली हेर्न चाहन्छ भनेर सुद्ध पोस्ट गर्नु पऱ्यो, त्यस्तो अवस्था थियो, अनि 2 बजे राति हामी सबै मिलेर प्रार्थना गऱ्यौँ होइन, ईश्वरले सायद सुन्नुभएको होला त्यो प्रार्थना होइन, त्यो कारणले उसलाई त्यो भेन्टिलेटरमा चाहिँ राख्नु परेन कि, त्यो चाहिँ ढुक्क भयो हामीलाई, अरू अरू इन्फेक्सनहरू चाहिँ छैन, उपचारकै क्रममा छौँ हामी, सम्पूर्ण नेपालीले प्रार्थना पनि गर्दैछला, इकोनोमिकली नै सहयोग गर्नुपर्छ भन्ने पनि होइन, हजुरको प्रार्थना ईश्वरसम्म पुग्यो भने कसैको दयालु मनकोमा होइन भएकोमा पुग्ला, थोरै अनुदान होला, ईश्वरले सुन्नुभयो भने सबै समस्या तथास्तु भएर उहाँलाई राम्रो भयो भने उहाँलाई राम्रो होस्, र दिन सक्नेले अनुदान दिसेला, दिन नसक्नेले प्रार्थना भए नि गर्दिसेला भन्न चाहन्छु। यो विषयमा सुषमाजी के भन्नुहुन्छ, जस्तै रेखा यति बेला हस्पिटलमा एकदम गाह्रो अवस्थामा जुटिरहनु भएको छ होइन, यो अवस्थामा चाहिँ तपाईँले आफ्नो त्यही त हामीले मिलेर सहयोग गर्नुपर्छ उहाँलाई होइन, अब नेपाल आमाको छोरी हो मेन, अब त्यत्रो टाँकाहरू लगाउनु भएको छ उहाँले होइन, उहाँलाई चाहिँ अब हेल्प भन्ने चिज अब उहाँकै मार्फत गर्दा राम्रो हुन्छ।
थैंक यू सो मच भन्छु. बिच बिच हामी भेट्न चाहेर पनि त्यस्तो माहौल मिलिरहेको थिएन होइन, आज मिल्यो, एकदम रमाइलो कुरा हो. उहाँ आइसिँदाखेरि अझै बच्चाहरू कति धेरै खुसी हुनुहुन्थ्यो. एउटा चाहिँ अब भित्र जान पाइएन होइन, त्यो एउटा चाहिँ सबैजनाले ल फेरि अब उहाँको गीतहरू गुनगुनाउनुहुन्थ्यो. उहाँ जाने बित्तिकै आउनुभन्दा अगाडि उहाँको संरक्षक गीत संरक्षक हिँड्नी भइसक्यो. अझै मैले देखिरहेको थिएँ भइसक्यो पुरै उ त होइन बल लाएर हिँड्छ मान्छे चाहिँ फुच्ची फुच्ची छ अनि एकदमै एकदम चकचके छ संरक्षक चाहिँ. चक्लेटहरू खान्छ सबै कुरा खान्छ. चक्लेट चाहिँ हामीले नै बन्द गरिरहेको छौँ अहिले किनभने खोकी लाग्न नदिउँ ज्वरो आउन नदिउँ. यो के चक्लेटले केही हुँदैन फेरि फेरि बच्चालाई एउटा चक्लेटले नपुग्ने दुइटा हात चाहिन्छ नि मुखमा पनि चाहिन्छ उसलाई त अझै त्यस्तो छ. अरूको पनि खोज्न जान्छु सानो छ नि त उसलाई कसैले केही नगर्ने उसलाई त धेरै खानुपर्छ चक्लेट त्यस्तो खालको छ कि बाबु. अनि हामीले चाहिँ चक्लेट यस्तो अलिक खोकी लाग्ने अलिक रुगा लाग्नेहरूको चाहिँ यसलाई चाहिँ चिसोबाट बचाएकै छौँ किनभने अहिले खोकी लाग्यो ज्वरो गर्मीको बेलामा के चक्लेट खानु. सम्झना दिन्छु तपाईँले कस्तो दौड